नमस्कार, केन्द्रबिन्दु को प्रस्तुति पोजिटिव न्यूज पोजिटिव भाइब्स में यहाँ स्वागत है। म गीता बुढ़ा थोकी। दर्शकबिन, इस कार्यक्रम में हमी देश में भएका केही सकारात्मक समाचार पस्कने। सरकारले मीटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध सहितमा संशोधन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले मीटर ब्याजलाई अपराध घोषणा गरी कानूनी दायरामा ल्याउन मुलुकी अपराध सहितमा संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको संचार मन्त्री रेखा शर्माको भनाई छ। घरायसी व्यवहारमा 10% भन्दा बढीको दरमा ब्याज लिन नपाइने कानून भए पनि कानूनले मीटर ब्याजलाई अपराधका रूपमा परिभाषित गरेको थिएन। मन्त्रीपरिषदको मंगलबार को निर्णय अनुसार कानून संशोधन भएमा मीटर ब्याजी साहूकार माथि अपराधमा अनुसन्धान गरी सरकारले नै मुद्दा चलाउने बाटो खुल्नेछ। मेलम्ची खानेपानी वितरणका लागि बिछाएको नयाँ पाइपमध्ये आधाभन्दा बढीमा परीक्षण सकिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। कुल 1010 किलोमिटर पाइपमध्ये हालसम्म 576 किलोमिटरमा परीक्षण सकिएको हो। आगामी असार मसान्तसम्म सबै परीक्षण सकाउने लक्ष्य रहेको निर्देशनालयले जनाएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आजदेखि टेलिमेडिसन सेवा सुरु गरेको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकको स्वास्थ्य समस्या सम्बोधनका लागि चिकित्सकको टोलीसहित मेडिटेसन सेवा सुरुवात गरिएको बोर्डले जनाएको हो। सार्वजनिक बिदाका दिनबाहेक कार्यालय समयमा सेवा प्रवाह हुने बोर्डले जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा बुधबारदेखि प्लास्टिकजन्य सामग्री लैजान निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोषले आज एक सूचना प्रकाशित गरी पशुपति क्षेत्रमा प्लास्टिकजन्य सामग्रीका कारण फोहोर बढ्दै गएको जनाउँदै पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिकजन्य सामग्री लैजान निषेध गरेको हो। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्था बाहेकका भुक्तानी सम्बन्धी कार्य गर्ने अनुमति प्राप्त संस्थालाई 1,00,000सम्मको कारोबारमा सरलीकृत ग्राहक पहिचान केवाईसी प्रक्रिया लागू गरेको छ। राष्ट्र बैङ्कले मंगलबार भुक्तानी सेवा प्रदायक संस्थालाई परिचय गर्दै वार्षिक 1,00,000सम्मको व्यावसायिक कारोबारमा यस्तो व्यवस्था लागू गर्न भनेको हो। 44 मेगावटको सुपर मादी जलविद्युत परियोजना आइतबार राष्ट्रिय प्रसारणमा जोडिएपछि नेपालको राष्ट्रिय प्रसारण लाइनमा जडित क्षमता 2526.9 मेगावट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्षमा मात्रै 376 मेगावट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थपिएको छ। यही वर्ष 18 नयाँ आयोजनाले विद्युत उत्पादन थालेका छन्। हवस् त, केन्द्रबिन्दु टिभी अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार। आवर स्किन क्लिनिक।